नमस्कार सम्पूर्ण दर्शकहरू, जेजुइट साथीहरू, परिवारहरू, सहयोगीहरू र शुभचिन्तकहरूलाई। मरिया मेरी म्याथ्यू हुँ। म खुसी छु तपाईँलाई यो प्रार्थनामा नेतृत्व गर्न पाउँदा। डिजिटल जेजुइट एक्सआइएम विश्वविद्यालय र जेसीएसए को सहयोगमा मनरेसा अनुभव तीर्थयात्रीको आँखाबाट सन्त इग्नेशियसको जीवनलाई मनन चिन्तन गर्ने समय मनरेसाको ती निर्णायक समयहरू प्रस्तुत गर्न पाउँदा हामी तपाईलाई सेन्ट इग्नेशियसको अनुभव विभिन्न सामाजिक सञ्जालमा सेयर गर्न अनुरोध गर्छौं। #Ignatius500। अहिले दक्षिण एसिया सम्मेलनको अध्यक्ष फादर जेरोम स्टैनिस्लस डिसुजाले हामीलाई यो प्रार्थनामा परिचित गराउनुहुन्छ। सर्वप्रथम सबैजनालाई विश्वभरिका येशू समाजका साथीहरू र विशेष गरी दक्षिण एसियाका भाइ बहिनीहरूलाई म इग्नेशियन वर्षको हार्दिक बधाई दिन चाहन्छु। प्यारा साथीहरू, हामी यहाँ इग्नासियसको मनरेसा आत्म परिवर्तनको अनुभव समझ्न, विचार गर्न र सिक्नका लागि अनलाइन प्रार्थना सेवामा भेला भएका छौँ। सन्त इग्नासियसले मनरेसाको गुफामा आत्मा परिवर्तन भएको अनुभव गर्नुभयो। यस अनुभवले उहाँलाई ख्रिस्टलाई प्रेम गर्ने, प्रेम र सेवाको प्रचार गर्ने प्रेरित गर्नुभयो। उहाँले सबै वस्तुमा ईश्वर पाउनुभयो र येशू समाजको जग बसाउनु भयो। येशू समाज ईश्वर कहाँ पुग्ने इग्नेशियन मार्ग क्रमशः रूपमा परमेश्वर र असल मानिसहरूसँग मिलेर साझा गर यो संसारलाई बस्नेको लागि उत्तम स्थान बनाउनु पर्छ। प्रिय सन्त इग्नासियस, हामीलाई थाहा छ तपाईले आध्यात्मिक मुठभेडमा मनरेसाको गुफामा गहिरो आध्यात्मिक सान्त्वना अनुभव गर्नुभयो। तीमध्ये एक परमेश्वरसँग तीन ईश्वरीय व्यक्तित्व समुदायको रूपमा छन्, पिता, पुत्र र पवित्र आत्मा, जसले सधैँ संसारको लागि सोच्छन् र विशेष गरी मानव जातिको भलाइको काम गर्छन्। हामी तपाईको छोराछोरीहरू तपाईलाई बिन्ती गर्छौं तै अनुग्रह तृतीय ईश्वरको अनुभवको निम्ति जसले सृष्टि र मानवताको कल्याणको लागि अगुवाई गर्छन्। सन्त इग्नासियस, हाम्रो लागि बिन्ती गर्नुहोस्, विशेष गरी पिछडिएका हाम्रा भाइ बहिनीहरूको लागि, ताकि हामी पनि तै अनुग्रह र प्रेम प्राप्त गर्न सकौं अनि सृष्टिको हेरचाह गर्न सकौं। हामी हाम्रा प्रभु ख्रिस्टको माध्यमबाट यो प्रार्थना गर्दछौं। धन्यवाद फादर तपाईको शब्दको लागि। अहिले हामीसँग दक्षिण एसियाका क्षेत्रीय सहायक रोमन कुरिया फादर जर्ज मेथोलिन छन्, जसले हामीलाई मनरेसाको सन्त इग्नेशियसको अनुभव उनको दृष्टिमा प्रकाश पार्दैछन्। मेरा प्यारा बहिनीहरू र भाइहरू, हामी इग्नेशियन वर्षमा छौँ। जब हामी सन्त इग्नेशियस चाडको तयारी गर्छौँ, विषयवस्तु मनरेसा अनुभव तीर्थयात्रीको आँखाबाट। सम्झनुहोस् हामी कुन अनुग्रहको लागि प्रार्थना गरिरहेका छौँ, ख्रिस्टमा सबै कुरा नयाँ देख्न। एक पुरानो भनाइ छ, जब तपाईँ थकित हुनुहुन्छ र जीवनबाट दिक्क हुनुहुन्छ, तब आफैलाई स्फूर्ति गर्न कि त मानसिक आश्रय भ्रमण गर्नु वा तीर्थयात्राका लागि जानु। सबै थकित र थाकेका छन्। कोभिड महामारीले लाखौँलाई मारेको छ। हामीले हाम्रा प्रियजनहरू गुमाएका छौँ। लाखौँ मानिसहरू खानाको निम्ति भोकाएका छन्। औषधि, अक्सिजन, बेड, गाड्नका लागि ठाउँ र मानव स्पर्श। डरले सबलाई ग्रसित पारेको छ। पृथ्वी विलाप गर्दैछ। यो समय हामी सबै तीर्थयात्रामा जाने र आफैलाई निको पार्ने। पोप फ्रान्सिसले भने,
यो तीर्थयात्राको लागि समय हो। तीर्थयात्राको विचार इग्नेसियसको जीवन र विचारमा महत्त्वपूर्ण स्थान ओगटेको छ। उनी यरुसलेम, मन्सेरात, मनरेसाको तीर्थयात्रामा गए। आफ्नो आत्मकथामा र आफ्नो जीवनको अन्तिमतिर इग्नेसियसले आफूलाई तीर्थयात्राको रूपमा दर्शाउँछन्। सम्झनुहोस् इनिगोको पहिलो तीर्थयात्रा। उनको खुट्टाको घाउ निको भएपछि 1512मा नाइट ब्राबोडोको सपना त्याग्ने नाटकीय निर्णय गरे। उनले आफूलाई ख्रिस्टको पछि लाग्ने सन्तहरूको अनुकरण गर्न समर्पण गर्ने निर्णय गरे। इनेगोले आफ्नो राजकीय सम्पदा त्यागे, कालो माडोनाको खुट्टामा आफ्नो तरव राखे र बार्सिलोनातिर लागे। हामी उनका छोरी र छोरा बोलाइएका छौँ तीर्थयात्री हुनको निम्ति। एक तीर्थयात्री मुख्यतया एक यात्री हो, एक शारीरिक यात्रा र एक आन्तरिक यात्रा। सम्झनुहोस् हजारौं तीर्थयात्रीहरू जसले धर्मस्थल र दिशाहरू पार गर्दै विशाल देशहरू पार गर्दछन्। उनीहरू परम्परागत रूपमा नाङ्गा खुट्टा, पुरानो शैलीको पोसाक लाउँछन्। उनीहरूले बिना पैसा जे भेटे स्वीकारे। तीर्थयात्रीहरूको लागि जीवन सीमित गरिएको छ। उनीहरू खुला, कमजोर, पृथक र उही समय प्रेममा समाहित भएको महसुस गर्छन् जुन वर्णनको बाहिर छ। जब तीर्थयात्रीहरू घर फर्कन्छन्, तिनीहरू निको भएका हुन्छन् र जीवनले भरिएका हुन्छन्। हिँड्ने यात्रीहरूको रूपमा हामी ख्रिस्टमा सबै नयाँ देखिरहेका छौँ। तर तपाईँ कसरी हेर्नुहुन्छ बिना दृष्टिले? हामी कसरी देख्ने नबुझिकन? हामी कसरी बुझ्ने कार्य बिना? तसर्थ हामी सबैको लागि अनुस्मारक हेर्नुहोस् न्यायाधीश एन। एक तीर्थयात्रीले दुवै भित्री र बाहिरी न्यायाधीशहरू र कार्यहरू देख्छन् र परिमाणस्वरूप परिवर्तन हुन्छन्। इग्नेसियस वर्ष तीर्थयात्राको हो, परिवर्तनको निम्ति। फादर आर्थुरो सोसा हाम्रो जनरल हामीलाई सम्झना दिलाउँछन्, हाम्रो जड पुनः खोजी गरौँ र आफूलाई नवीकरण गरी हाम्रो दृष्टिको नवीकरण गरौँ। दैनिक नयाँ परिवर्तनको अनुभव। प्रभुले हामीलाई एउटा नयाँ उत्साह, आन्तरिक र अपोस्तलिक एक नयाँ जीवन प्रकट गर्ने ख्रिस्टलाई पछ्याउनको निम्ति नयाँ तरिकाहरू। हो, हामी प्रत्येकको परिवर्तन, हाम्रो समुदायको, हाम्रो संस्थाको र हाम्रो अपोस्तलिक कार्यहरूको निम्ति। यस वर्ष हामी इग्नेसियसलाई अझ राम्ररी चिन्न सक्छौँ, येशूलाई गहिरोसँग र हामी आफैलाई घनिष्ठसँग। मेरो पहिलो पटकको मनरेसा भ्रमण गर्ने क्रममा मलाई कार्डनर नदीमा दौडेको याद आयो, जहाँ इग्नेसियस नदीतिर फर्केर बसेका थिए, जुन गहिरो मुद्रामा बगिरहेको थियो। त्यहाँ बसिरहेको बेला उहाँले यति ठुलो ज्ञान प्राप्त गरे कि सबै कुरा उहाँलाई नयाँ लाग्यो। नदी इग्नेसियसका दिनहरू जस्तो गहिरो वा मनमोहक थिएनन्, तर अहिले मेरो लागि सम्झनाहरू फरक छन्। मेरा प्यारा भाइहरू र बहिनीहरू, सबैले आफ्नो तीर्थयात्रा सुरु गरौँ वा जारी राखौँ, हाम्रो लागि र अरूको लागि, विशेष गरी तिनीहरू जो विलाप गर्दैछन्। संसार मुक्त हुन चाहन्छ। तीर्थयात्रामा जानुहोस्, येशू तपाईसँग हिँड्दै हुनुहुन्छ। धन्यवाद फादर। यो प्रार्थनामा विशेष गरी फादर स्टेन लुर्द स्वामीलाई याद गरौँ। उहाँ मानव अधिकारकर्ता जसले आदिवासी र गरिबको निम्ति आफ्नो जीवन दिए। आउनुहोस् उहाँको आत्मशान्तिको लागि मौन भई प्रार्थना गरौँ।
हामी उठने छौँ जब हामी सोसाइटीको गीत गाउँछौँ। मदर डियर। Mother dear, oh company, my heart for thee, my will for thee. May the love and loyalty be true to thee, as that for me. Never shall the fierce blossoms, not a heart shall turn to thee. Thee whose hands of heaven bless us ever consciously. Mother dear, oh company, my heart for thee, my will for thee. May the love and loyalty be true to thee, as thine for me. In the autobiography of Saint Ignatius, we read सन्त इग्नेसियसको आत्मकथामा out of devotion हामी पढ्छौँ, to a church एक पटक situated उहाँ a मन्रेसाबाट little more than a mile केही किलोमिटर from दूरीमा रहेको चर्चमा the भक्त भई गएका St. थिए। Paul's and the road मलाई विश्वास छ कि यसलाई सन्त पौलुस भनिन्छ र सडक नदीको किनारतिर जान्छ। occupied with his devotion नदी तलतिर बगिरहेको थियो। for a little while उहाँ केही समयको लागि नदीतिर फर्केर बसिरहेका थिए below. र प्रार्थनामा व्यस्त थिए। Seated there, the eyes त्यहाँ of बसिरहेको बेला understanding उहाँको बुझ्ने आँखाहरू खोलिन्न थालिए। he saw any vision, यति मात्र होइन, उहाँले दर्शन पाउनुभयो many र आध्यात्मिक विषयहरू, spiritual विश्वासका विषयहरू and र छात्रवृत्तिका and scholarly. धेरै कुराहरू बुझ्न र सिक्न थाले। And this was so great and उहाँले enlightening ज्ञान प्राप्त गरे everything र उहाँलाई सबै कुरा नयाँ लाग्न थाल्यो। the details that उहाँले त्यतिखेर बुझेका विवरणहरू there were धेरै भए पनि cannot भन्न भने सकेनन्, but only that he तर उहाँले आफ्नो समाजमा clarity. ठुलो स्पष्टता अनुभव गर्नुभयो। This was such that in the यो यस्तो थियो कि course of his life, उहाँले आफ्नो सम्पूर्ण जीवनभरि 52 years 60 वर्ष पुरा गरेपछि पनि यदि उहाँले परमेश्वरबाट he may have had र आफूले अनुभव गरेका the various things सम्पूर्ण कुराहरू even जम्मा गरे पनि altogether सन्त इग्नेसियसलाई लाग्दैन कि does not think उहाँले यी सब अनुभवहरू एक पटकमा प्राप्त गर्नुभएको थियो त्यो समय। अब हामी फादर जॉन दार्दिसलाई सुनौँ र उहाँको शब्दहरूमा मनन चिन्तन गरौँ। उहाँ जनरल काउन्सिलर फर डिजर्नमेन्ट एन्ड अपोस्टलेट प्लानिङ रोमन कुरिया हुनुहुन्छ। उहाँले आजको स्थिति अनुसार सन्त इग्नेसियसको शब्दहरू विश्वव्यापी समुदायको अनुसार बुझाउनुहुन्छ। म तपाईँको जीवनमा कसरी साँचो मुक्ति र स्वतन्त्रता पाउन सकिन्छ भन्ने बारेमा कुरा गर्न चाहन्छु र मलयलाका सेन्ट इग्नेसियसको उदाहरण दिन चाहन्छु। पाम्पलोनाको युद्धमा घाइते भएपछि उनको जीवनमा ठुलो परिवर्तन आयो। उहाँ यस युद्धमा अति पराक्रम र साहसका साथ लडिरहनु भएको थियो। घाइते भएपछि स्वस्थ हुनका लागि लोयलाको आफ्नो घरमा फिर्ता ल्याइयो। त्यहाँ उहाँले केही गर्नु पर्दैन थियो। उहाँ साह्रै बिरामी भएकाले केही गर्न सक्दैनथे र केही पुस्तक पढ्नका लागि मात्र थिए। ख्रिस्टको जीवनी र सन्तहरूको जीवनी मात्र उपलब्ध थियो। त्यसमा उहाँको केही रुचि थिएन, तर अरू केही गर्नका लागि पनि थिएनन्। अनि उहाँले ती पुस्तकहरू पढ्न सुरु गर्नुभयो। ती पुस्तकहरूमा र त्यसका कथामा आफूलाई देख्न थाले। उहाँले आफूमा गहिरो शान्तिको अनुभव गर्नुभयो र बीचबीचमा आफ्नो विगतका बारेमा सपना देख्न थाल्नुभयो। उहाँ यी सपनाबाट सन्तोषजनक हुनुहुन्न थियो। त्यसैले उहाँले निर्णय गर्नुभयो कि म त्यो बाटो जान चाहन्छु र मेरो जीवनमा शान्ति पाउन सक्दछु। र जब उहाँ निको हुनुभयो तब घर छोडी मनरेसाका लागि हिँड्नुभयो।
अझै पनि उहाँलाई लाग्छ कि येशू ख्रिस्टको पछि लाग्नु एउटा अपरिपक्व विचार हो भनेर। म सेन्ट फ्रान्सिस जस्तो हुन चाहन्छु र अझ ऊभन्दा पनि राम्रो हुन चाहन्छु। म डोमिनिक जस्तो हुन चाहन्छु र ऊभन्दा राम्रो। आध्यात्मिक प्रतिस्पर्धा। तर जब उहाँ मन्रेसा पुग्नुभयो तब उहाँको सोच परिवर्तन हुन थाल्यो र वास्तविक जीवनको अर्थ उहाँको त्यो अत्यन्तै कठिन समय थियो। उहाँ ख्रिस्टको जस्तो भएर एक आदर्श ख्रिस्ट जीवन बिताउन कोसिस गर्दै हुनुहुन्थ्यो र आफ्नो कमी कमजोरीहरूलाई सम्झी चिन्तित र विगतका बारेमा पश्चाताप गर्नुहुन्थ्यो। यी भावनाहरूले उहाँलाई विचलित बनाउनुहुन्थ्यो र उहाँ आत्महत्या गर्ने सोचमा पनि हुनुहुन्थ्यो। तब उहाँलाई आफ्नो जीवनको गहिराइमा पुगेको अनुभव भयो। धेरै प्रयास र चिन्तनबाट उहाँले बुझ्न थाल्नुभयो कि कसरी परमेश्वर उहाँमा काम गरिरहनु भएको थियो, कसरी ईश्वरले उहाँलाई गहिरो शान्तितिर डोर्याउँदै हुनुहुन्थ्यो अनि कसरी खराब आत्माहरूले उहाँलाई त्यसबाट अलग गर्न खोजिरहेका थिए र आत्महत्या गर्नेतर्फ उत्साहित गरिरहेका थिए र उहाँलाई उजाड बनाइरहेका थिए। र मनरेसामा नै उहाँले आज आध्यात्मिक साधना नामले प्रचलित पुस्तकको रचना सुरु गर्नुभयो। यो एउटा यस्तो पुस्तक हो जुन पढ्नको लागि होइन तर अभ्यास गर्नको लागि, जहाँ तपाईँ आफ्नो जीवनमा कसरी परमेश्वरले कार्य गरिरहनु भएको छ भन्ने बारेमा चिन्तन मनन गर्न सक्नुहुन्छ। म राम्रो मान्छे हुन चाहन्छु, म निस्वार्थ हुन चाहन्छु र अरूको मद्दत गर्न चाहन्छु र यो म कसरी गर्न सक्छु? यो एउटा उत्कृष्ट आदर्श हो तर म आफूलाई त्यो आदर्शको समतल गर्न सक्दिनँ, तर मैले त्यो गर्नै पर्छ। कुनै तरिकाले मलाई यस आदर्शबाट वञ्चित गर्न कोसिस गरिँदै थियो। म एउटा विशिष्ट व्यक्ति हुँ, तपाईँ पनि एक विशिष्ट व्यक्ति हुनुहुन्छ। हामी कसरी गर्छौँ यी चाहनालाई आफ्नो जीवनमा अनुसरण ताकि हामी अझ इमान्दारी बन्न सक्छौँ? आधिकारिक यो केवल विचारधारामा मात्र होइन, वास्तवमै परमेश्वरको आत्माबाट आउँदछ जुन हामी भित्रको गहिराइमा काम गर्दछ। जब म एक युवा जेसुइट थिएँ, मलाई याद छ कि म दर्शनशास्त्र पढ्दै थिएँ र यो आदर्श जेसुइटको एकदमै आदर्श धारणा हो र म त्यो आदर्श जेसुइट जस्तै हुन कोसिस गर्दै थिएँ। जसरी इग्नेसियस र अन्य सन्तहरू उनीभन्दा राम्रो कोसिस गर्दै थिए र मैले यसरी बिस्तारै महसुस गरेँ। तब म दुःखी थिएँ, निराश थिएँ र म असन्तुष्ट पनि थिएँ। मलाई याद छ कि एक दिन म कोठामा बसी सोचिरहेको थिएँ, प्रोभिन्सले मलाई दर्शनशास्त्र पढ्नको लागि पठाएको हो। अब स्कुलमा पढाउनको लागि म बसिरहेको थिएँ अनि भनिरहेको थिएँ कि यस तरिकाले म चल्न सक्दिनँ। यस बुलाहटमा मलाई अरू केही भन्नु होइन अथवा यो ठिक हुने छैन र त्यो मेरो लागि ठुलो मुक्ति हो, एउटा इग्नेसियन मुक्ति। म एउटा सूत्र अनुसार नभएर आत्माबाट बाँच्न आवश्यक छ। मलाई वास्तवमा परमेश्वरको आत्माले मेरो रूपमा, जोन डार्डिसको रूपमा, जेसुइटको रूपमा मलाई के भन्दैछन् भन्ने कुराको बुझ्न आवश्यक छ। एउटा मोडल जेसुइट भएर काम गर्दैन। हामी येशूलाई पछ्याउन कोसिस गरिरहेका छौँ। हामी मस्तिष्कको भित्रबाट आदर्श बन्न कोसिस गरिरहेका छैनौँ। हामी एक जीवित ख्रिस्टसँग सम्बन्ध राख्न प्रयास गरिरहेका छौँ। मेरो मतलब तपाईँको विश्वास उस्तै छ। चाहे तपाईँ एक साधारण व्यक्ति हो या जेसुइट, महिला हो या पुरुष, हामी सबैले अनुसरण गर्न कोसिस गर्दैछौँ। आत्माको गहिराईको अनुसरण गर्नुहोस्, त्यो नै मुख्य कुरा हो। त्यसो भए हामी सेन्ट इग्नेसियसको जीवनबाट के सिक्न सक्छौँ? वास्तविक स्वतन्त्रता। वास्तविक स्वतन्त्रता। जब म बेल्जियमको ब्रसेल्समा बस्थेँ, मेरा एकजना साथीले सोध्यो, के तपाईँलाई थाहा छ आध्यात्मिक साधनाहरू केका बारेमा हुन्? तब मैले लामो र जटिल विवरण दिएँ र मलाई लाग्छ ऊ यसबाट दिक्क भइसकेको थियो। र त्यसपछि उसले मलाई भन्यो, तर जोन स्वतन्त्रता र मुक्ति खोज्ने कुराको हो। र ऊ केवल एक शब्द राम्रोसँग बोल्न सक्यो। यो वास्तविक स्वतन्त्रताको खोजीको बारेमा हो र त्यो वास्तविक स्वतन्त्रता परमेश्वरबाट आउँछ, ईश्वर भक्ति हुन। तपाईँको जीवनमा काम गरिरहेको छ, तपाईँको हृदयमा बोल्दैछ, तपाईँको वास्तविक जीवन भनेर, र तपाईँ वास्तविक नै। हामी सबै यस यात्रामा यात्री हौँ। हामी गल्ती गर्छौँ, हामी आफूलाई बेकुफ बनाउँछौँ, आफूलाई फेरि उठाउन धुलोबाट। नम्रता सिक्नुहोस्। तर मुख्य कुरा के हो भने परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। जसरी इग्नेसियससँग मन्रेसामा थिए, विभिन्न समस्याका बीचमा पनि
येशू उहाँ कहाँ पुग्नुहुन्छ। उहाँलाई सिकाउनुभयो। परमेश्वर इग्नेसियसलाई आत्माको वचन सिकाउनुभयो र इग्नेसियसलाई यी नियमहरू दिनुभयो र यी सुझावहरू, ती प्रोत्साहनलाई देखाउँछन् आज हामीलाई, ताकि हामी चिन्न सकौँ साँचो स्वतन्त्रतालाई। तपाईँ आफ्नो स्वतन्त्रता पाउन सक्नुहुन्छ एक व्यक्तिद्वारा जो तपाईँलाई प्रार्थनाको माध्यमबाट मार्गदर्शन गर्न सक्दछ र साथमा अन्य सेवा गर्न। तपाईँ आफ्नो हरेक दिनको बारेमा चिन्तन गर्न समय र स्थान दिएर आफ्नो सम्बन्धको बारेमा चिन्तन मनन गर्नुहोस् र धन्यवाद दिनुहोस्। यो इग्निसियसको तरिका हो। उसले यसलाई मन्रेसमा भेटाए। तपाईँ आज पनि यसलाई पत्ता लगाउन सक्नुहुन्छ। हामी हाम्रो सर्वे प्रार्थनाहरू सन्त इग्नेसियसको चरणमा राखौँ र हामी सबैको लागि प्रार्थना गरौँ। हाम्रो प्रतिक्रिया सन्त इग्नेसियस हाम्रो लागि बिन्ती गर्नुहोस्। प्रभु येशू, यो इग्नेसियन वर्षको समय हो हामी सबैको लागि हाम्रो जीवन र परमेश्वरप्रति हाम्रो प्रतिबद्धता नवीकरण गर्न। हामीलाई तपाईँको पवित्र आत्माले भरिदिनुहोस् र हामीलाई यस संसारमा परिवर्तनको रूपमा परिवर्तन गर्नुहोस्। जनताका आवश्यकता बुझ्न र सृष्टिप्रतिको दृष्टिकोण परिवर्तनका लागि। यसका लागि हामी प्रार्थना गरौँ। सन्त इग्नेसियस हाम्रो लागि बिन्ती गर्नुहोस्। प्रभु येशू, विगत धेरै महिनादेखि संसारमा रुकावट छ। हाम्रा व्यक्तिहरूले धेरै कष्ट भोगेका छन्। उनीहरूका नजिक र प्रियजनहरूलाई गुमाएका छन्। हताश र उदासीनता आज मानवताको अनुहार हो। हामी एक अर्काको साथ आउन र निराशताको स्थितिमा पनि आशा उत्पन्न गर्न सहयोग पुर्याउनुहोस्। हामीलाई सहयोग गर्नुहोस् हाम्रो जनतालाई एकताबाट सुरक्षित र शान्ति प्रदान गर्नका लागि। यसका लागि हामी प्रार्थना गरौँ। सन्त इग्नेसियस हाम्रो लागि बिन्ती गर्नुहोस्। प्रभु येशू, सबै विपद र सङ्कटकालमा प्राकृतिक वा मानव निर्मित यसको ठुलो प्रभाव गरिबमा पर्छ। तिनीहरूको जोखिम हेर्न हामीलाई तिनीहरूको पीडा महसुस गर्न हृदय दिनुहोस्। हामी उनीहरूसँग परिश्रम गर्न साहस दिनुहोस् र जीविकोपार्जनका लागि उनीहरूको सङ्घर्षमा उनीहरूको उत्थान गर्नुहोस्। यसका लागि हामी प्रार्थना गरौँ। सन्त इग्नेसियस हाम्रो लागि प्रार्थना गर्नुहोस्। प्रभु येशू, सारा सृष्टि यति सुन्दर र पवित्र छ, तर हाम्रो स्वार्थले यस सृष्टिको पवित्रताको अपमान गरेका छौँ। हामी यस सृष्टिमा एकअर्कासँग जोडिएको र यस पृथ्वीमा जीवनको बाध्यकारी शक्तिको रूपमा हेर्न असफल भएका छौँ। यस सृष्टिले ल्याएका धेरै आशिषको अनुभव गर्न प्रभुले हामीलाई मद्दत गर्नुहुन्छ। हामीले सृष्टिबाट खान र सुरक्षाका लागि मातृभूमिबाट प्राण पाउँछौँ। यसका लागि हामी प्रार्थना गरौँ। सन्त इग्नेसियस हाम्रो लागि बिन्ती गर्नुहोस्। प्रभु येशू, पृथ्वीलाई आशीर्वाद दिनुहोस्। यस पृथ्वीका सबै बासिन्दाहरूलाई आशिष दिनुहोस् र सबै राजनीतिक, धार्मिक, सामाजिक र सांस्कृतिक नेताहरूलाई, सबै मानिसहरू र सम्पूर्ण सृष्टि, विशेष गरी गरिबहरूको पक्षमा आफ्नो जिम्मेदारी निष्ठापूर्वक विश्वासन गर्न आशीर्वाद दिनुहोस्। दुखी, दुर्बल र कमजोरीहरूलाई, ताकि यस ग्रहका साना र कमजोर प्राणीहरूको मर्यादालाई बेवास्ता नगरी हामी अर्थपूर्ण सहअस्तित्व पाउँछौँ। यसका लागि हामी प्रार्थना गरौँ। सन्त इग्नेसियस हाम्रो लागि बिन्ती गर्नुहोस्।
यीशु समाज को जनरल फादर आर्थुरो सोसाले यो प्रार्थना सेवा को અંત્યમાં हामीलाई आशिष दिनुहुन्छ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो गहिरो आध्यात्मिक अनुभव जुन इग्नेसियसले मनरेसा स्पेनमा गर्नुभयो। यस अनुभवले उनलाई सबै चिजमा परमेश्वर भएको र सबै चिजमा ईश्वर फेला पार्ने अनुग्रह प्रदान गर्नुभयो। सन्त इग्नासुस जस्तै हामीलाई पनि परमेश्वरसँग कुराकानी गर्ने आमन्त्रित गरिएको छ। यो एक कुराकानी हो जुन आफैले देखाउँछ केवल कार्यमा मात्र होइन तर हामी को हौ। म विशेष आशीर्वाद सबैको लागि माग्छु जसले यो नवीना प्रार्थनामा भाग लिएका छन्। सन्त इग्नासुसको मध्यस्थद्वारा यस इग्नेसियन वर्षमा हामी प्रत्येकमा नवीकरण र गहिरो प्रेम ल्याउनु। म आशीर्वाद माग्छु यी डिजिटल जेसुइटहरूको निम्ति जसले यो नवीना आयोजन गरे। सर्वशक्तिमान परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा तपाईहरूमा आउन् र तपाईहरूसँग रहन् अहिले अनि अन्तसम्म। आमेन। Noble light, leader of a brave array, lead us on, oh lead us on, we will fight, lead us way. What the foes gather near, we don't fear, will not shun, will not fear, this a noble career, we will stand ever true to death to thee, true to God, to faith and thee, true to thee. Lead us on gallantly, ever on valiantly, lead thy banner to fight for the church and its pride. All for God's own greater glory is our cry. Battle cry, not for gain nor in vain is the strife in this life, but for God who is our King, all our hearts will we pray. Growing stronger and stronger as fighting lasts longer and purer to make heaven surer with crosses and trials and many denials will stop, but to die true loyal to our King who reigns on high. Ignatius, lead us on till we die. डिजिटल जेजुइट एक्साइएम युनिवर्सिटी जेसीएसए लगायत यो क्षण संसार भरिबाट जजसले यो प्रत्यक्ष प्रसारण हृदय छन् हामी सबैप्रति आभार व्यक्त गर्छौँ। हामी अनुवादकहरूलाई प्राविधिक डिजिटल टिमहरूलाई धन्यवाद दिन्छौँ। यो साँझ तपाईहरूको बहुमूल्य समर्थन योगदान बिना सम्भव हुने थिएन। म तपाईको होस्ट रिया म्याथ्यू, हामी सबैलाई परमेश्वरले आशिष दिउन्।